च्याकअफको आजको नवीनतम श्रृङ्खलामा एकजना अतिथि हुनुहुन्छ हाम्रो साथमा। तपाईहरुले निकै चिन्नु भएको छ उहाँलाई। पछिल्लो समयमा त झन् उहाँसँगै उहाँको एल्बम र उहाँको गीत पनि निकै चर्चामा रहेको छ। उमङ्ग एल्बम उहाँको पछिल्लो समयमा निस्केको चर्चित एल्बम रहेको छ। तपाईहरुले चिनिसक्नु भएको छ। हजुर हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समयका चर्चित गायक हुनुहुन्छ रूपक डोटेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रूपकजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। आरो हुनुहुन्छ? ठिकै छ। कतिको उमङ्ग छाइरहेछ जीवनमा र मनमा? जस अब एउटा जुन सोच थियो हैन, सानैदेखिको एउटा सिङ्गर बन्छु भनेर जुन सोच थियो, अनि त्यही अनुसार अब जुन किसिमको अब टाइम स्पेन्ड भयो म्युजिकमा, अनि त्यसपछि अब कलेजमा पनि जुन किसिमले म्युजिक पढेँ, अनि भनौँ न अब प्रोफेसनली लागिसकेपछि पनि जुन किसिमको एउटा चाहना त्यो एउटा पुरा भएको थिएन, त्यो चाहिँ केही हदसम्म पुरा भएको फिल भएको छ। केही हदसम्म? तर मान्छेहरू भन्छन् यो भन्दा कति अगाडि भन्नाले के भन्दा एउटा मैले स्टार्टिङ जस्तो लाग्छ मलाई हैन। कस्तो भने मैले अझै धेरै गाउनु छ नि त, अझै उत्कृष्ट गीतहरू गाउने छ। एउटा मात्रै गीत गाएर त पर्याप्त हुँदैन हैन। त्यस कारणले चाहिँ एउटा बिगिनिङ जस्तो लाग्छ। जस यो टाइममा चाहिँ अब मैले एकदमै खुसी नै छु म हैन। जस लङ टाइमको एउटा साधना जुन किसिमले एउटा टाइम स्पेन्ड भयो हैन, त्यो अनुरूपको एउटा फल पाएको चाहिँ महसुस भएको छ। हजुर, जब पहिलो नेपाली तारा आयोजना भयो त्यतिखेरको त्यो एउटा दर्शक र श्रोताको प्याज थियो नि रूपक डोटेलको आवाजमा गीत सुने, त्यो चाहिँ अहिले आएर चाहिँ बल्ल पुरा भए जस्तो लाग्छ हामीलाई। एउटा कस्तो भइदियो भने नेपाली तारा प्रोग्राम भइसकेपछि चाहिँ श्रोता दर्शकहरूले नोटिस चाहिँ गर्नुभयो हैन। त्यसपछि एउटा चुनौती के भइदियो भने एउटा गीत चाहिँ अब खै त अब तपाईँको गीत आएन भन्ने टाइपको कुरा हैन। एल्बम आए पनि अब त्यो गुराँस भन्ने एल्बम चाहिँ अलिकति राम्रोसँग प्रमोसन हुन पाएन, अनि त्यो कारणले गर्दाखेरि एउटा ग्यापिङ जस्तो चाहिँ भयो। त्यसलाई चाहिँ फुलफिल गर्न चाहिँ अहिले सपनी राम्रोले एउटा सपोर्ट चाहिँ धेरै गर्यो भन्नुपर्छ। हजुर, एकैछिन नेपाली तारातर्फ फर्क्यौँ न। त्यतिखेर जब तपाईँहरू टप 3 मा तपाईँ पनि छानिनु भयो नि, कस्तो लाग्थ्यो? टप 1 मा आउँछ जस्तो लाग्थ्यो त्यतिखेर? एउटा मेरो चाहना के थियो भने जस्तो एउटा सिङ्गर बन्छु भनेर हिँडेको मान्छे हैन, नेपाली तारा प्रोग्राममा इन्ट्री भइसकेपछि जसरी अगाडि छानिँदै गएँ, त्यसपछि मलाई भनौँ न टप 10 सम्म चाहिँ जानुपर्छ। टप 10 सम्म गइसकेपछि अब एल्बममा गीत गाउन पाइन्छ हैन, अनि त्यसपछि एउटा प्रोफेसनल मिडियामा चाहिँ अब एउटा इन्ट्री हुन्छ भनेर चाहिँ टप 10 सम्मको होप चाहिँ राखेको थिएँ। अब टप 3 सम्म पुगिसकेपछि एउटा पक्कै पनि एउटा पार्टिसिपेन्टलाई चाहिँ नम्बर 1 मा आउँ भन्ने चाहिँ पक्कै पनि लाग्छ हैन। त्यो स्वाभाविक नै हो। त्यसमा पनि त्यहाँसम्म पुगेर चाहिँ जुन आउट हुँदा पनि त्यस्तो चित्त दुखाइ चाहिँ थिएन। अब प्राविधिक रूपले अब त्यो घाँटीमा हल्का प्रब्लम यताउता भयो हैन, त्यसरी चाहिँ आउट भयो। त्यो प्राविधिक कुरा अब कम्पिटिसनमा जे पनि हुन्छ, तर त्यहाँसम्म पुगेर जुन किसिमले अहिले काम गर्न पाइरहेको छु त्यसैमा सन्तुष्ट छु। जब नेपाली तारामा तपाईँ टप 3 मा आउनुभयो हैन, त्यस पछाडि त्यो रिजल्ट बाहिर आइसकेपछि पनि जुन होप तपाईँहरूले गर्नुभएको हुन्छ नेपाली तारामा टप 3 मा आइसकेपछि यस्तो होला उस्तो होला यहाँ होला त्यहाँ होला हैन, त त्यो अनुसारको चाहिँ भएन भन्ने कुरा हामीले सुन्यौँ हो। त्यो यस्तो रहेछ जस्तो सुरुमा चाहिँ मलाई त्यस्तो लाग्यो हैन। तर के भन्दा अब नेपाली म्युजिक इन्डस्ट्री पक्कै पनि सानो छ हैन, त्यसमा चाहिँ जस्तो मैले त त्यसरी हेर्दिनँ। नेपाली ताराले जुन किसिमले हामीलाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्री जति हेर्दा सानो छ, स्ट्रगल चाहिँ फेरि उति नै ठुलो छ हैन। एउटा आर्टिस्ट नयाँ आर्टिस्ट आएर क्लिक हुनु भनेको चाहिँ त्यो चाहिँ एकदम विशाल कुरा हो। त्यसलाई चाहिँ अब फुलफिल एउटा नेपाली ताराले के भन्दा झट्ट एउटा चिनाइदियो हैन, हामीलाई त्यति दुःख गर्नु परेन। अनि त्यसपछिको अब दुःख भनेको त आफैले नै गर्नुपर्छ। अब आर्टिस्ट चाहिँ इस्टाब्लिस भइसकेपछि पनि अर्को एल्बम गर्दाखेरि उसले चाहिँ दौडधुप त्यो आफ्नो किसिमले स्ट्रगल त त्यो सधैँभरि नै हुन्छ हैन। सपोर्ट मैले चाहिँ पाएको नै फिल गर्छु, त्यस्तो लाग्दैन मलाई। अब जति सपोर्ट गर्नुपर्ने त्यति चाहिँ पाएकै हो भन्नुपर्छ। यतिखेर पहिलो गीत हामी राख्छौँ उमङ्ग एल्बमबाट नै हैन। उमङ्ग एल्बमको चाहिँ एउटा मात्र म्युजिक भिडियो तयार भएको छ अहिले, एउटा भइरहेछ। अब अर्को पनि तयारी छ, जस हाम्रो यो एल्बमबाट अझै 2-3टा नै गर्ने विचारमा छौँ हैन। तर अहिले चाहिँ हामी दर्शकहरूलाई एउटा मात्र राख्न सक्छौँ यो एल्बमबाट। सपनी राम्रो देखिन यो गीत चाहिँ पक्कै राख्छौँ हामी दर्शकहरूलाई। तर त्यो गीत राख्नुभन्दा अगाडि तपाईँको आवाजबाट अर्को कुनै गीत अथवा यो एल्बमभन्दा अगाडिको एल्बम गुराँसबाट हामी एउटा गीत सुन्छौँ तपाईँको आवाजबाट। हुन्छ। श्रोताहरूले म हिजो एउटा प्रोग्राममा गएको थिएँ, त्यति बेला जस म चाहिँ सपनी राम्रो गाउनलाई रेडी थिएँ हैन। पछाडिबाट चाहिँ माइली माइली भनेर त्यो अडियन्सबाट आयो, मलाई यति खुसी लाग्यो। त्यो पहिलाको एल्बमको गीत नोटिस गर्नुभएको रहेछ हैन। सुरेश अधिकारी दाइको सङ्गीत छ त्यसमा, भीम थापाको शब्द। गुराँस एल्बममा रहेको एउटा मेलोडियस गीत हो, मलाई पनि सधैँभरि मन परिरहने गीत हो यो। यही सुनाउन चाहन्छु। हे
लाउरेले माया मार्यो नभन तिमी हामी आसपास खेल्ने चौतारी सम्झी आउला यसपालि हे माया कान्छाले बिर्सेछ कि नभन तिमी हामी आसपास खेल्ने चौतारी सम्झी आउला यसपालि सम्झी आउला यसपालि थ्याङ्क यू उमङ्गे एल्बमकै विषयमा अब केन्द्रित हौँ एकैछिन है अब एउटा गीत त दर्शकहरूले धेरै हेरिरहनु भएको छ अब अहिले त म्युजिक भिडियो नबनाइकन चाहिँ अलिकति गीतलाई प्रमोसन गर्न पनि गाह्रै जस्तो छ तर पनि यो एल्बममा अरू गीतहरू पनि त्यत्तिकै राम्रा छन् र तपाईँहरूले वरिष्ठ गीतकारहरूका गीत चाहिँ राख्नु भएको छ यो उमङ्गे एल्बममा है अरू गीत चाहिँ कस्ता कस्ता छन् अरू गीतहरू जस एउटा ड्रिम थियो जुन किसिमले पहिला सोच्थे एउटा राम्रो एल्बममा हुने गीतकारहरू जो पहिलेदेखि अब नारायण गोपाललाई लेख्नु भएको सम्म गीतकार यो एल्बममा समावेश गर्न पाएको छु दिनेश अधिकारी लेख्नु भएको छ भनौँ न गीतकारहरूमा चाहिँ अब आलोकश्री स्वयंले पनि लेख्नु भएको छ दयाराम पाण्डे एसपी कोइराला किरण घिमिरे नवराज लम्साल नरेश भट्टराई बेनीमाधव भट्टराई यति लेख्नु भएको छ जस राम्रो राम्रो गीतकारहरूको चाहिँ एउटा समिश्रण छ। तपाईं आफै छान्नु भएको उहाँहरूलाई त्यो छनौटमा चाहिँ अब आलोक सरसँग अब सँगै बसेर हैन अब को गीतकार चलाउने इच्छा छ भन्ने टाइपको अब भनौँ न त्यो हिसाबको कुरा भयो अनि मलाई चाहिँ जुन इच्छा लाग्छ उहाँले चाहिँ त्यही अनुरूप चाहिँ त्यसरी कन्ट्याक्ट गरेर हामीले चाहिँ गऱ्यौँ। पछिल्लो समयमा एल्बम निकाल्न र बजारमा प्रमोसन गर्नलाई यति गाह्रो छ अवस्था हैन अहिले धेरैलाई हम्मे परेको छ जो स्थापित कलाकार हुनुहुन्छ स्थापित गायक हुनुहुन्छ उहाँहरूलाई नै हम्मे परेको अवस्थामा चाहिँ हाम्रो रूपकजीलाई चाहिँ एकदमै सहज भयो र एकदमै भाग्यमानी अथवा भनौँ चिट्टा परेको हो यो एल्बम पनि भन्नुहुन्छ कि कतिजनाले हो एउटा कुरा एउटा मलाई पनि लाग्छ त्यो कुरा चाहिँ जस्तो जुन किसिमले आलोकश्री सरसँग मेरो भेटघाट भयो हैन अनि त्यति बेला चाहिँ अनि भेटघाट भइसकेपछि उहाँसँग एल्बम गर्ने भनेर जुन किसिमको कुरा भइरहन्थ्यो जहिले चाहिँ अनि त्यसपछि एग्रिमेन्ट भयो अब यो उमङ्ग एल्बम गर्नलाई एग्रिमेन्ट भयो त्यो दिन चाहिँ म चाहिँ त्यति बेलै सफल भएको महसुस चाहिँ मैले त्यति बेलै गरेको थिएँ अनि त्यसपछि चाहिँ जुन किसिमले चाहिँ काम हुँदै अगाडि बढ्दै गयो हैन अब त्यो अब मैले जुन किसिमले आफूले देखाउनु पर्छ भनेर जुन किसिमले सोचेको थिएँ त्यो पनि त्यहाँ फुलफिल गर्न पाएँ जस एउटा त्यो एल्बम स्टार्टिङ हुनु नै चाहिँ मेरो लागि चाहिँ अब सफल हुन सुरु भएको कि जस्तो चाहिँ मलाई आफूलाई चाहिँ त्यसरी लाग्थ्यो। हजुर तपाईले यो एल्बममा चाहिँ के लाग्छ त्यो एउटा गीतको म्युजिक भिडियो बनाउनु भयो त्यो गीत नै सबैभन्दा उत्कृष्ट गीत भएर त्यसको म्युजिक भिडियो बनाउनु भएको कि अरू पनि गीत छन् त्यस्ता गीतहरू यही नै गीत एक नम्बरमा हुन्छ भन्ने चाहिँ हामीलाई थिएन हैन अब गर्दै जाँदाखेरि अब अरू गीतहरू पनि राम्रो राम्रो गीतहरू छ जस्तो कसैले अब कुन गीत मन पराउनुहुन्छ कसैले कुन गीत मन पराउनुहुन्छ जस्तो अरू गीतहरू पनि अब सुन्दै जाँदाखेरि अब एल्बमै सुन्ने श्रोता दर्शकहरूले चाहिँ जस अरू पनि गीत राम्रो रहेछ भनेर भन्नुभएको छ जस अरू गीत पनि राम्रो लाग्न सक्छ। कुन यो एल्बम सबैभन्दा बढी मलाई अब यस्तो भयो म चाहिँ अब श्रोताहरूको साइडबाट भन्दाखेरि अब श्रोताले जुन सुन्नुभएको छ त्यही नै एउटा त्यो पनि मनपर्छ जुन अहिले श्रोताले मन पराउँछ सबैभन्दा राम्रो चाहिँ पक्कै पनि जस मैले एउटा त्यसको एउटा ऊ पनि छ एउटा यादगार कुरा के छ भने त्यो एक टेकमा भएको गीत हो हैन त्यो कुराले चाहिँ एउटा रिहर्सल नगरिकन भन्नाले स्टुडियोमा एक टेकमै अब भयो किनभने अरू गीतहरूलाई 2-3 दिन पनि लाग्यो अरू पनि लाग्यो हैन त्यो एकचोटि सर गाएपछि त्यो किनभने फिल चाहिँ राम्रो आयो भनेर आलोक सरले चाहिँ त्यसलाई चाहिँ अब एक टेकमै राख्नुभयो त्यो एउटा रमाइलो एउटा इन्भाइरोमेन्ट थियो भने अरू गीतहरूमा पनि अब जस प्रयास गरेको छु अब सबै गीत नै मनपर्छ मलाई चाहिँ त्यस्तो एउटा भनेर छुट्टै तर कति गायकहरूलाई यस्तो हुन्छ कि आफ्नो एल्बममा आफूले एउटा गीतलाई अगाडि बढाउन चाहिरहेको हुन्छ हैन यसको चाहिँ म्युजिक भिडियो बनाएर पेल्नु भए हुन्थ्यो भने हुन्छ तर प्रोड्युसर अथवा कम्पनीको हुन्छ नि प्रेसरले गर्दा चाहिँ अर्को गीतको म्युजिक भिडियो बनाउनु परिरहेको हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ कहिलेकाहीँ त्यस्तो हुन्छ कस्तो भने आफूले चाहिँ एउटा गीतलाई चाहिँ भनौँ न अब गीत अब आफूलाई चाहिँ अब सबै नै राम्रो लाग्छ काम गरिसकेपछि त्यहीमा पनि अब यो गीतको भइदियो हुन्थ्यो सुरुमा प्रमोसन भन्ने जुन सोचे हुन्छ अब कम्पनीलाई अर्को पनि मन पर्न सक्छ हैन त्यो चाहिँ हुन्छ अब कसैलाई कुन मनपर्छ गीतमा चाहिँ अब कसैले कस्तो खालको मन परिरहेको हुन्छ कसैले कस्तो खालको मन परिरहेको हुन्छ त्यो चाहिँ अब स्वाभाविकै हो तर के भन्दा अब छिटो नोटिस हुने टाइपको चाहिँ अब सम्पूर्ण सबैजना मिलेर चाहिँ अब गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी अर्को गीत सुन्छौँ तपाईँको आवाजबाट हुन्छ अब कुन चाहिँ गीत सुनाउँदै हुनुहुन्छ
यो उमङ्ग एल्बमकै यो दिनेश अधिकारीले लेख्नु भएको छ, यो सुनाउन चाहन्छु। हुन्छ। डाह लागोस् दुनियाँलाई हामी यस्तो माया गरौँ, डाह लागोस् दुनियाँलाई हामी यस्तो माया गरौँ, पाप हो र लुकाउनु देखाएरै माया गरौँ, बिच बाटो हिँडौँ सधैँ अङ्गालोमा माया भरौँ, डाह लागोस् दुनियाँलाई। थ्याङ्क यू। धन्यवाद छ यो गीतको लागि। अब हामी एकैछिन व्यक्तिगत प्रसङ्गतर्फ पनि जान्छौँ। हाम्रो रूपकजीको के छ त पर्दा पछाडिका कुराहरू होइन, दर्शकहरूलाई यसको बारेमा पनि जानकारी गराउँछ। यतिखेर अर्को एउटा म्युजिक भिडियोमा राख्दैछु। दर्शक महानुभावहरू, शुभ सङ्गीत अन्तर्गतको चिया गफमा हुनुहुन्छ रूपक डोटेलसँग अझ हामी रमाइला प्रसङ्गमा पनि जानेछौँ। लागि नै भने व्यक्तिगत प्रसङ्ग उठाउँछु भनेर बागलुङमा जन्मिनु भएको तपाईँ होइन? होइन, स्याङ्जामा। स्याङ्जामा? हजुर। कस्तो थियो बाल्यकाल? बाल्यकाल म स्याङ्जाको चापाकोटमा जन्मेको, अनि त्यसपछि आफ्नो जन्मस्थानमा चाहिँ 2 महिना बाहेक बसेको छैन। त्यसपछि चाहिँ बाहिर मेरो बुवा चाहिँ सरकारी जागिरमा हुनुहुन्थ्यो, त्यस कारणले कहिले कता त्यस्तो ठाउँमा भयो। पछि चाहिँ दुई कक्षाबाट चाहिँ म कन्टिन्यू चाहिँ मामा घरमा वालिङ बसेर पढेँ। त्यसपछि एसएलसी दिएपछि काठमाडौँ आएँ। बाल्यकाल चाहिँ बागलुङमा नै बित्यो तपाईँको? स्याङ्जामै। स्याङ्जाको वालिङमा। हजुर हजुर। कस्तो थियो बाल्यकाल? हुन्छ नि एक किसिमबाट दुःखद हुन्छ, कसैको अलिकति पुलपुलेरै पालिन्छ। जस बाल्यकाल चाहिँ रमाइलै भयो, किनभने मामा घरमा बसेर पक्कै पनि हाम्रो नेपाली कल्चरमा मामा घरमा बसेर हुर्किने भनेपछि पक्कै पनि एउटा भनौँ न रमाइलोमै हुर्केको एउटा हुन्छ मान्यता होइन। त्यस्तै मेरोमा पनि अब जस रमाइलो नै बित्यो। एउटा जस भनौँ न स्कुल जाने आउने एउटा साधारण विद्यार्थी, अब भनौँ न पछि चाहिँ अब स्टेजमा गाउने गर्थेँ। अब त्यसरी नै एउटा रमाइलो नै लाग्छ सम्झिँदाखेरि पनि। स्याङ्जामा धेरैजना कलाकार हुनुहुन्छ, जस्तो अहिले नेपाली लोकदोहोरीमा लाग्नुभएका धेरै कलाकार पनि स्याङ्जाको हुनुहुन्छ होइन? तपाईँ चाहिँ त आधुनिक सुगम सङ्गीततिर चाहिँ कसरी ढल्किनु भयो? एउटा आफ्नो इन्ट्रेस्ट हुँदो रहेछ होइन। जस्तो मैले सुरुमा गीत सुन्दाखेरि चाहिँ त्यस्तै इन्भाइरोमेन्टमा हुर्केँ। जस्तो मेरो त्यो एउटा टिम, एउटा साथीहरूको सर्कल, त्यसमा चाहिँ प्राय अब भनौँ न यस्तै गीतहरू सुनिन्थ्यो। मैले सुरुमा चाहिँ अब आधुनिक गीत सुन्न सिकेको इन्ट्रेस्ट भएको चाहिँ नारायण गोपालको त्यो कन्सर्टको क्यासेट छ, त्यो लाइभ जुन प्रोग्राम भएको थियो, त्यो कन्सर्टको हेरिसकेपछि त्यो क्यासेट मैले लिएर आएको थिएँ। लिएर आएर सुन्न लगाएपछि अब एउटा त्यसपछि सुन्ने बानी बस्यो। पछि चाहिँ बिस्तारै सुन्न त सबै खालको गीत सुन्छु होइन। अब त्यसरी चाहिँ एउटा आफ्नो मेरो इन्ट्रेस्ट त्यसैमा चाहिँ अब नजानिदो रूपमा चाहिँ त्यसरी बढ्यो भनौँ न। हजुर, हरेक मान्छेसँग एउटा प्रतिभा हुन्छ, लुकेर रहेको प्रतिभा होइन। अब त्यो चिन्न चाहिँ मान्छेलाई केही समय लाग्छ। तपाईँले कहिले चिन्नुभयो आफूले केही म गाउन सक्ने रहेछु भनेर चाहिँ? गाउन चाहिँ अब पहिलेदेखि सानैदेखि नै गाउँथ्यो होला, त्यो कुरा चाहिँ फिल नै भएन। अब गुनगुनाउने त अब जसले पनि गुनगुनाएर हुन्छ नि, तर त्यो कुरा चाहिँ फिल भएन। पछि चाहिँ क्लास 7मा हुँदाखेरि अन्ताक्षरी प्रोग्राम भएको थियो स्कुलमा। त्यति बेला चाहिँ अब भनौँ न यो क्लासबाट यतिजना भाग लिनुपर्छ भनेर त्यो एउटा बाध्यता हिसाबले चाहिँ नाम लेखिदिएर गएर सुरुमा त्यसरी माइक समातेर गाएको थिएँ होइन। त्यसपछि चाहिँ गाइसकेपछि चाहिँ अब सबैलाई चाहिँ जस फिल भयो चाहिँ यसले राम्रो गाउँछ भनेर जुन किसिमले एउटा रेस्पोन्स गर्नुभयो अब साथीहरूले, अब टिचर्सहरूले जुन रेस्पोन्स गर्नुभयो, त्यसपछि चाहिँ ए गाउने रहेछु क्या भनेर त्यति बेला चाहिँ फर्स्ट टाइम फिल त्यसरी भएको। सोच्नु भएको थियो अहिले उमङ्गसम्म आइपुग्छु भन्ने त्यतिखेर? त्यति बेलै त सोचेको थिइनँ। प्लानिङ हुन्छ नि, म यहाँसम्म पुग्नु पाएँ भने एउटा सपना देख्छ नि मान्छेले। त्यति बेलै त सोचेको थिइनँ। जब त्यसपछि चाहिँ एउटा अब राम्रै स्वर रहेछ मेरो भनिसकेपछि जुन किसिमले गीत सुन्न लाएँ, प्रोग्रामहरू गाउन लाएँ, अनि त्यसपछि चाहिँ एउटा त्यो हुर्किँदै गयो जस्तो एउटा सिङ्गर बन्नुपर्छ म पनि भन्ने कुरा चाहिँ अब त्यसपछि डेभलप हुँदै गयो। अनि पछि चाहिँ जस एउटा राम्रै सिङ्गर हुनुपर्छ भनेर चाहिँ अब लागि नै परेको हो। हजुर, ठिकै छ। तपाईँ स्याङ्जामै जन्मिनु भयो, स्याङ्जामै हुर्किनु भयो भनेपछि त हामी एउटा विशेष स्याङ्जामा धेरै हुर्केको नेपाली लोकसङ्गीत पनि छ त्यहाँ होइन? जसरी सुगम सङ्गीत छ त्यसरी हामी एउटा लोकगीत अथवा दोहोरी गीत सुन्छौँ तपाईँको आवाजबाट, कस्तो हुँदो रहेछ? अब त्यस्तो तयारी नै छैन है, अब कसरी सुनाउँ अब होइन, बिना तयारी होइन, एकदमै रमाइलो हुन्छ नि त्यो झन्। म प्रयास गर्छु। अब कसको गीत सुन्नुहुन्छ विशेष, लोकदोहोरी अथवा? होइन, यस्तो हुँदो रहेछ, मलाई अब सुन्न चाहिँ मनपर्छ होइन, तर यही गीत भनेर त्यस्तो टिपिकल्ली अब सुनेर चाहिँ अब त्यस्तो याद गर्नु भएको छैन एउटा पनि?
याद छैन अब गुनगुनाउन चाहिँ अब सकिन्छ कि अब जस्तो लाग्छ प्रयास चाहिँ गर्नुहोस् थोरै त्यो कस्तो अब लिरिक्स नै आउँदैन अब यसो मेलोडीहरू त याद आउँछ होइन अब कुन गाउँ अब अलिअलि मात्रै याद आउँछ मलाई खास त्यस्तो लिरिक्स वाइज लिरिक्स त जुन राख्दा पनि त हुन्छ नि एउटा पुरानै गाउँछु त्यस भए ट्राई गर्छु कतिसम्म शब्द चाहिँ नआउन सक्छ त्यसलाई चाहिँ अब श्रोताहरूले दर्शकहरूले माफ गरिदिनु होला किनभने शब्द मलाई तयारी नै छैन होइन एउटा अब गाउनै पर्ने भएर चाहिँ एउटा गाउन आर्ट गर्दैछु सिमसिमे पानीमा जसले बेमन गर्छ कि जिन्दगानीमा तिम्रो घर आउन त मन लाग्छ आउँथे तर समाजको डर लाग्छ सिमसिमे पानीमा जसले बेमन गर्छ कि जिन्दगानीमा थ्याङ्क यू धन्यवाद छ कसको आवाज हो यो थाहा छ तपाईँलाई ओरिजिनल रेखा शाह दिदीको चाहिँ अस्ति भर्खर पनि भेट भएको थियो कुरा उहाँलाई म पर्सनल्ली पनि चिन्छु होइन उहाँ र प्रेमराजा महत याद रहेछ तपाईँलाई याद छ पुरानो त्यति बेला चाहिँ अब याद छ अहिले पनि याद छ सिङ्गरहरू त याद हुन्छ होइन अब त्यो गाउने बानी नभएर चाहिँ कसरी चिन्नुहुन्छ नेपाली लोकदोहोरीमा अहिले दोहोरी त अब कस्तो छ भने हाम्रो जुन ठाउँमा म जन्मेँ हुर्केँ त्यो ठाउँमा चाहिँ धेरै सिङ्गर्सहरू हुनुहुन्छ त्यो हिसाबले एउटा गाउँठाउँको हिसाबले पनि अब धेरैजना छ जस्तो भगवान भण्डारी हाम्रो गाउँसँगै हो अब विष्णु माझी पनि सँगै हो होइन अनि बद्रीबङ्गानी पाल्पा त्यो वारिपारी नै छ स्याङ्जाको प्राय अब रामजी खाँड अहिलेको राम्रो हुनुहुन्छ सबैसँगै छ चिन्जान मेरो हजुर ठिकै छ र अलिकति भनौँ न अप्ठ्यारोमा हुन्छ नि मान्छेलाई तयारी नभइकन गाउँदा तर पनि तपाईँले एकदमै राम्रो गाउनुभयो पुरानो गीत गाउनु त्यो पुरानो गीत एउटा याद रहेछ मलाई चाहिँ त्यो कुनै पनि त्यो लिरिक्स याद छैन कि जस्तो लागिरहेको थियो त्यो पुरानो चाहिँ अब सानसानोमा गाइरहेकै हो नि त अब जस्तो तपाईँ अब कलेज पनि सङ्गीतसँग सम्बन्धित नै विषय लिएर पढ्नुभयो कलेजमा पनि भनेपछि अब त्यो रियाज गर्दाखेरि अब सुगम सङ्गीतसँग सम्बन्धित गीतहरू मात्रै गाएर रियाज गर्नुहुन्छ अथवा जुनसुकै पनि गाउनुपर्ने हुन्छ के हुन्छ अनि रियाज गर्दा त अब भनौँ न आफ्नो टेक्निक हुन्छ होइन जस्तो नसिकेकै मान्छेले पनि अब राम्रोसँग गाउँछ भने अब त्यो चाहिँ आफ्नै किसिमले रियाज गरेर आएको हुन्छ जस्तो अरूको गीत गाएर जस्तो मैले चाहिँ केही अब प्र्याक्टिकल्ली नै क्लास लिएको हुँदाखेरि चाहिँ अब त्यही सरगमहरू होइन अलङ्कारहरू त्यसरी चाहिँ रियाज गर्छु रियाज गर्दाखेरि गाउन चाहिँ अब सबै अब गीतहरू गाइन्छ किनभने सिक्नलाई चाहिँ जुन गीतबाट पनि सिक्नुपर्छ भन्ने मान्यता मलाई चाहिँ लाग्छ हिन्दी गीतहरू पनि प्रायः सुन्छु होइन मेलोडियस नम्बरहरू त्यो सुनेर चाहिँ प्र्याक्टिसहरू गर्छु मैले ठिकै छ अब हामी अर्को एउटा गीत सुन्छौँ तपाईँको आवाजबाट त्यो गीत चाहिँ तपाईँको आफ्नो नभइकन अरू कसैको जस्तो अब तपाईँ नेपाली तारामा भाग लिँदाखेरि गाउनुभएका गीतहरू हुन् अथवा मलाई एउटा सधैँभरि मनपर्ने गीत छ नारायण गोपालको त्यो सुनाउन चाहन्छु म तिमी जुन रहरले ममा फुल्नायो सबै सुख हराए सधैँ चोट पायो म डुब्दो किनारा कहाँ हाँस्न सक्नु व्यर्थै तिमीले मेरो हात समायो तिमी जुन रहरले ममा फुल्नायो सबै सुख हराए सधैँ चोट पायो थ्याङ्क यू धन्यवाद छ कस्तो लाग्छ यस्ता गीतहरू गुनगुनाउँदा जुन अग्रजहरूका गीतहरूमा आफू डुब्दाखेरि चाहिँ जहिले पनि मलाई याद छ होइन जुन बेलाबाट मलाई सुगम सङ्गीत मन पर्न थालेको नारायण गोपालकै गीत सुने भक्तराज आचार्य उहाँहरूको गीत सुनेर हुर्किँदै आयो होइन
उहाँहरूको गीतबाट नै मैले चाहिँ एउटा सङ्गीत सिकेको जस्तो लाग्छ कि त्यसकारण अहिले जुन क्लास लिइरहेको छु त्यो क्लास भनेको चाहिँ एउटा टेक्निकल्ली फर्मल क्लास जस्तो लाग्छ होइन एउटा जुन किसिमले सुरुमा स्टार्टिङ त्यो इन्ट्रेस्टको बिगिनिङमा जुन किसिमले उहाँहरूको सुन्दै आएँ त्यसरी नै म आज यो ठाउँमा छु जस्तो लाग्छ मलाई। हजुर ठिकै छ बक्स यतिखेर अर्को एउटा गीत राख्नुपर्ने बेला भइसकेको छ कार्यक्रममा। दर्शक महानुभावहरू चिया कफमा हुनुहुन्छ, चिया कफमा रूपक डोटेलसँग हामी कुराकानी गरिरहेका छौँ। दर्शक महानुभावहरू माउन्टेन म्युजिक मुभीको प्रस्तुति कार्यक्रम शुभ सङ्गीत अन्तर्गतको चिया कफमा हुनुहुन्छ। हामी हरेक दिन एकजना अतिथिसँग रमाइलो कुराकानी गर्ने गर्छौँ र यसै क्रममा आज हामी रूपक डोटेलसँग कुराकानी गरिरहेका छौँ। रूपकजी पुनः स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो लागिरहेछ? एकदमै रमाइलो लागिरहेको छ किनभने म यो आफूले हेरिरहने प्रोग्रामको भ्युवर पनि हो होइन त्यस कारणले यही प्रोग्राममा आएर आफू चाहिँ जस कुरा गरिरहेको छु रमाइलो लागिरहेको छ। चिया कतिको पिउनुहुन्छ? चिया त एकदमै पिइन्छ किनभने अब भनौँ न कहीँ अब स्टुडियोहरूमा गयो कतै गयो भेटघाट भयो अब चिया त खाइहाल्नुपर्छ होइन चिया त एकदमै खाइन्छ। हजुर लिमिटै छैन। गर्मी महिनामा पनि? गर्मी महिना नै खान्छु मैले किनभने जतिखेर नै के हुन्छ भने घाँटी अलिकति त्यो कन्सियस हुने भएर अलिकति चिसोहरू कम खाइन्छ। अब चिया ब्ल्याक टी खायो भने तातो पानीको साटोमा ब्ल्याक टी नै भनेर पनि त्यो ब्ल्याक टी चाहिँ बढी नै खाइन्छ। हजुर अरू के पिउनुहुन्छ चिया बाहेक? चिया बाहेक अरू त अब त्यो जस प्रायः तातो चिजहरू बढी हुन्छ होइन चिसो चाहिँ सकेसम्म चाहिँ अलि घाँटी मेरो अलिकति सेन्सिटिभ खालको छ त्यस कारणले चिसोलाई चाहिँ सकेसम्म चाहिँ एभोइड नै गर्छु मैले। हजुर भनेपछि विशेष ध्यान दिनुहुन्छ आफ्नो आवाजलाई अथवा घाँटीलाई? अब जस यही आवाजले गर्दा नै अब यो ठाउँसम्म छु होइन श्रोताहरूको दर्शकहरूको माया छ त्यस कारणले यसलाई चाहिँ जतन गर्नुपर्छ जस्तो लाग्छ। लगाउने कुरामा चाहिँ कतिको चुजी हुनुहुन्छ? लगाउने कुरामा ठिकै छु खास त्यस्तो चुजी छैन है एउटा जस अब ठिक्क एउटा चाहिँ भनौँ न अब जुन ठाउँमा गएछ त्यो इन्भाइरोमेन्टलाई सुट हुने टाइपको चाहिँ लाउनुपर्छ भन्ने मान्यता चाहिँ छ तर त्यस्तो लुगामा चाहिँ त्यति भनौँ न एक्स्ट्रा रुचि चाहिँ तर सेलिब्रेटी भइसकेपछि त विशेष ध्यान दिनुपर्छ भन्छ नि त? त्यो आफ्नो एउटा रुचि हो होइन जस त्यो पनि हो म एउटा भनौँ न श्रोता दर्शकहरूले वाच गर्नु छ भने एउटा राम्रै लगाएको हेर्न चाहनुहुन्छ भने हामीले पनि त्यसलाई फुलफिल गर्नुपर्छ होला। रूपकजीले आफ्नो गेटअप चेन्ज गर्दै हुनुहुन्छ अरे हो? गेटअप चेन्ज गर्नुपर्छ टाइम टाइममा अब जस्तो पहिला अब पहिला कपाल छ नि अब स्ट्रेट गर्दै हुनुहुन्छ कि के छ? अनि पहिला चाहिँ अब पहिला एल्बम आउँदाखेरि अब कपाल सानो थियो अहिले चाहिँ अब यो लुक्स भयो होइन पछि चाहिँ केही गर्नु पर्ला चेन्ज चाहिँ हुन्छ पक्कै पनि। अर्को एल्बममा? अर्को एल्बम नहुँदै पनि हुनसक्छ जस भनौँ न मोनोटोनस हुन्छ नि एउटै लुक्स भयो भने हेर्नेलाई पनि आफूलाई पनि होइन त्यस कारणले जस लुक्सलाई चाहिँ टाइम टाइममा चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। आफू कतिको राम्रो छु जस्तो लाग्छ? ठिकै छु जस्तो लाग्छ खास त्यस्तो राम्रो छु जस्तो पनि लाग्दैन साह्रै झुर छु जस्तो पनि लाग्दैन ठिकै। टेलिभिजनमा त अब आफ्नो गीतहरूमा त आइरहेको हुन्छ नि त कतिको राम्रो लाग्छ कि आफूले? टेलिभिजनमा नि अब कहिले चाहिँ अब भनौँ न राम्रै देखिरहेको हुन्छ होइन कहिले चाहिँ अब लाइट यताउता मिलेन कहिले टेक्निकल्ली पनि अब कहिले अलिक कमी भयो है भन्ने चाहिँ फिल लाग्छ होइन अब सदाबार चाहिँ अब ठिकै नर्मलै देखिन्छु जस्तो लाग्छ। हजुर तपाईँलाई नचिनेको मान्छेले कस्तो होला रूपक भनेर सोध्यो भने हामीले के जवाब दिन सक्छौँ अथवा तपाईँ आफूले आफूलाई चाहिँ कस्तो ठान्नुहुन्छ स्वभावमा चाहिँ? स्वभावमा एउटा एकदमै सिम्पल नै जस्तो लाग्छ होइन अब आफैलाई जसले पनि सिम्पल नै भन्छ अब एउटा जस भनौँ न धेरै साथीहरू छ मेरो सर्कलमा पनि एउटा साथीहरू बनाउन रुचि राख्छु एउटा भनौँ न मान्छेहरूसँग छिटो नै घुलमिल हुने चाहिँ रुचि छ होइन त्यस कारणले चाहिँ एउटा सबैसँग मिलेर बस्ने खालको मान्छे भन्दा चाहिँ फरक पर्दैन होला। हजुर कति मान्छेको यस्तो धारणा हुन्छ नि जस्तो हामीले पनि कोही सेलिब्रेटीलाई भेटेनौँ भने होइन अलिकति टाढा रह्यौँ उहाँबाट भने ओहो उहाँहरू त अर्कै हुनुहुन्छ होला हुन्छ नि बस्ने खाने उठबस गर्ने शैली नै फरक हुन्छ होला जहाँ पाइती जानुहुन्न होला जहाँ पाइती जस्तो भनौँ न गाडीहरूमा चढ्नुहुन्न होला के होला अलिकति अर्कै किसिमको सोचाइ हुन्छ कि तपाईँ चाहिँ कतिको त्यस्ता कुराहरूमा जस्तो धेरै पब्लिकहरू भएको ठाउँमा नजाने हुन्छ कति कलाकारहरू होइन अथवा मास्क लगाएर हिँड्ने यताउता अरूबाट बचाएर अर्को नजरबाट बचाएर राख्ने भन्ने हुन्छ त्यस्तो कुरामा चाहिँ कतिको ध्यान दिनुहुन्छ? पक्कै पनि एउटा त्यस्तो कुरामा चाहिँ अब समयले नै ध्यान दिन पर्ने बनाउँदो रहेछ होइन जस्तो त्यति चासो चाहिँ लाग्थेन अब जस्तो ठाउँमा नि हिँड्ने क्यार्ने त्यस्तो चाहिँ अब गरि नै रहन्थेँ तर पनि एउटा भनौँ न त्यो चाहिँ एउटा समयले पनि अब त्यो अलिकति चाहिँ कन्सियस चाहिँ बनाउँछ होइन तर त्यो भन्दैमा म चाहिँ त्यति बढी चाहिँ आफूलाई लुकेर हिँड्ने चाहिँ गरेको छैन जस्तो हिँड्दाखेरि खुलिआम नै हिँड्छु। कस्तो प्रतिक्रिया आउँछ दर्शकहरूको बाहिर हिँड्दा?
जस एकदमै राम्रो छ। पहिलेदेखि नै भनौँ न, जहिलेबाट नोटिस गर्नु त्यो बेलादेखिबाटै जस माया गर्नुहुन्छ होइन, एउटा त्यही माया कमाउनलाई नै अब सङ्घर्ष गरेको, अब त्यही माया पाउँदाखेरि चाहिँ पक्कै पनि एकदमै खुसी लाग्छ। हजुर ठिकै छ। अब हामी फेरि अर्को एउटा गीत सुन्छौँ। आज तपाईँलाई तपाईँको आवाजबाट धेरैभन्दा धेरै गीत सुन्ने इच्छा छ, किनकि म्युजिक भिडियो पनि त्यति धेरै हामी दर्शकलाई राख्न सक्दैनौँ, त्यसकारण अर्को कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ? अर्को एउटा गीत हुन्छ जुन अब तपाईँले भन्दा पनि हुन्छ। होइन, अहिले चर्चामा उमङ्गै छ होइन, उमङ्गकै गीत गाउनु के छ र? हुन्छ, म एउटा गीत सुनाउँछु। जुन गीत रहेको छ नरेश भट्टराई ले लेख्नु भएको छ, त्यही गीत सुनाउन चाहन्छु। त्यो एउटा हाम्रो एल्बममा चाहिँ एउटा वेस्टर्न एरेन्जमेन्टमा भएको छ, सिङ्गिङमा त त्यति चेन्ज गरेको छैन होइन, एरेन्जमेन्ट चाहिँ अलिकति वेस्टर्न टाइपको गरेको गीत छ, म त्यही सुनाउन चाहन्छु। खुसी चाहे खुसी पाए, सुख मागे सुखै पाए तिम्रो मायामा। खुसी चाहे खुसी पाए, सुख मागे सुखै पाए तिम्रो मायामा। हराई आफूलाई जितायौ मलाई, सबै थोक पाएँ मैले तिम्रो मायामा, तिम्रो मायामा। हामी अन्त्यतिर आइसकेका छौँ रूपकजी। एकदमै रमाइलो भयो आज तपाईँलाई भेटेर कुरा गर्दाखेरि, र दर्शकहरूलाई पनि एकदमै रमाइलो भयो होला यो बिहानीमा। यस्तो भनिन्छ नि, बिहानमा एउटा राम्रो मान्छेको अनुहार हेऱ्यो भने होइन, आफूलाई मनपर्ने मान्छे अगाडि देख्यो भने सायद पर्छ भन्छन्, अथवा दिन नै राम्रो हुन्छ भन्छन्। धेरै दर्शकहरूलाई पनि आनन्द भयो होला आज। र अन्त्यमा छौँ हामी यतिखेर कार्यक्रमको, के भन्नुहुन्छ तपाईँका प्रिय दर्शकहरूलाई? प्रिय दर्शकहरूलाई त्यही हो, अब भनौँ न, मेरो एउटा जुन किसिमको सङ्घर्ष थियो, चाहना थियो, त्यो चाहिँ अहिले चाहिँ पुरा भएको मलाई महसुस भएको छ। त्यो चाहिँ अब तपाईँहरूकै कारणले गर्दा भएको छ, मन पराइदिनु भयो। अब सिआरबिटीमा पनि अत्याधिक लोड गरिदिनु भयो। अहिले जुन किसिमको फेयर जजमेन्ट सिआरबिटीबाट भएको छ, त्यो श्रोताहरूले प्रत्यक्ष होइन आफैले लोड गरेर भएको छ, त्यसमा पनि अत्याधिक लोड गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जस मन पराइदिनु भएको छ, अझै मेहनत गर्छु, अझै राम्रो गीतहरू ल्याउने कोसिसमै छु। तपाईँहरूलाई चाहिँ अहिलेको समयमा म धन्यवाद नै दिन चाहन्छु। हुन्छ रूपकजी, हामीलाई पनि समय उपलब्ध गराइदिनु भएकोमा माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद। हजुर, शुभ सङ्गीत सम्पूर्ण होल युनिट अनि तपाईँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हुन्छ रूपकजी, बिदा हुन्छ। हजुर, नमस्कार।